नमस्कार जोजोलोपा अनि शुभ बिहानी। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यो रेडियो शिक्षा कार्यक्रम नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। यो रेडियो शिक्षा कार्यक्रम तपाईहरूले रेडियो सेटमा नेवा एफएम 106.6 मेगाहर्ज ट्युन गरेर मोबाइलमा हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8 बजे प्रसारण हुने यो रेडियो शिक्षा कार्यक्रममा आज पनि म कीर्तिपुर नगरपालिका वडा नम्बर 5 को बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक राजेन्द्र पौडेल तपाईहरुमाझ कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा छलफलको लागि उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरु आरामै हुनुहुन्छ अनि तपाईका दिनहरु कसरी बितिरहेका छन्? पढाइ लेखाइ सँगै केही समय खेल्ने अनि घरको काममा आमा बुवालाई सहयोग गर्ने होइन त? हामीले गत हप्ता घरायसी अङ्कगणित हाउस होल्ड अर्थमेटिक अन्तर्गत बिजुलीको बिलको प्रयोगबारे घरायसी खर्चको हिसाब हाउस होल्ड एक्सपेन्सेस फर युज अफ इलेक्ट्रिसिटी को बारेमा छलफल गरेका थियौं, जसमा आफ्नो घरमा रहेको बिजुलीको मिटरमा घरमा खपत हुने विद्युत युनिट अनुसार विद्युत महसुल निकालेर नेपाल विद्युत प्राधिकरणले पठाएको बिल अनुसार हिसाब गर्न सिक्यौं होइन त? आज हामी खानेपानीको प्रयोगबारे घरायसी खर्चको हिसाब हाउस होल्ड एक्सपेन्सेस फर युज अफ वाटर को बारेमा छलफल गरौँ है। भाइ बहिनीहरु, तपाईहरुले आफ्नो घरको खानेपानीको महसुल तिरेपछि प्राप्त भएको खानेपानीको बिल हेर्नु भएको छ? हेर्नु भएको छैन भने हाम्रो किताबको पेज नम्बर 39 मा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले ज्योति आचार्यको घरमा उनको नाममा जारी गरेको 2075 साल फागुन महिनाको खानेपानीको बिल दिएको छ। एक पटक हेर्नु होला है। भाइ बहिनीहरु, खानेपानीको पाइपको आकार अनुसार खानेपानीको शुल्क निर्धारण गरेको पाइन्छ। खानेपानी कार्यालयले 1000 लिटरको 1 युनिट मानेर पानीको खपत अनुसार न्यूनतम शुल्क र अतिरिक्त शुल्क तोक्ने गर्दछ। खानेपानी कार्यालयले तोकेको शुल्क अनुसार आधा इन्च अर्थात् 1/2 इन्च को पाइपको लागि 10,000 लिटर अर्थात् 10 युनिटको न्यूनतम शुल्क रु 100 र बाँकीको प्रति युनिट रु 32 रुपैयाँ। 3/4 इन्च अर्थात् 3/4 इन्चको पाइपको लागि 27,000 लिटर अर्थात् 27 युनिटको न्यूनतम शुल्क रु 1910 र बाँकीको रु 71 प्रति युनिट। त्यस्तै 1 इन्च 1 इन्चको पाइपको लागि 56,000 लिटर अर्थात् 56 युनिटको न्यूनतम शुल्क रु 3,960 र बाँकीको रु 71 प्रति युनिट। त्यस्तै 1.5 इन्च 2 इन्च 3 इन्च र 4 इन्चको पाइपको पनि युनिट अनुसारको न्यूनतम शुल्क र बाँकीको प्रति युनिट शुल्क हाम्रो किताबको पेज नम्बर 40 मा दिएको छ, हेर्नु होला है। सामान्यतया हामीहरूको घरमा आधा इन्च अर्थात् 1/2 इन्चको पाइप जडान गरिएको हुन्छ। यद्यपि ठुला घरहरू, होटल, अस्पताल, कोलोनी आदिमा आधा इन्च 1/2 भन्दा
ठुलो साइजका पाइपहरू प्रयोग गरिन्छ। भाइ बहिनीहरू, यी थिए पाइपको साइज अनुसार लाग्ने न्यूनतम शुल्क र बाँकी शुल्क। अब छुट तथा जरिवानाको पनि चर्चा गरौँ है। हामीले खानेपानीको बिल वितरण भएको 2 महिनाभित्र महसुल तिरेमा, अर्थात् बिल वितरण भएको पहिलो र दोस्रो महिनाभित्र खानेपानीको महसुल तिरेमा 3% छुट पाउँछौँ। त्यस्तै बिल वितरण भएको तेस्रो महिनाभित्र खानेपानीको महसुल तिरेमा छुट तथा जरिवाना केही पनि लाग्दैन, अर्थात् बिलमा जति रकम छ त्यति नै तिर्नुपर्छ। बिल वितरण भएको चौथो महिनाभित्र खानेपानीको महसुल तिरेमा 10% जरिवाना लाग्छ। बिल वितरण भएको 5औं महिनाभित्र खानेपानीको महसुल तिरेमा 20% जरिवाना लाग्छ र 5औं महिनाभन्दा बढी समयमा, अर्थात् बिल वितरण भएको 5 महिनाभन्दा बढी महसुल तिरेमा 5 महिनाभन्दा पछि महसुल तिरेमा 50% जरिवाना लाग्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले पाइपको साइज अनुसारको खानेपानीको शुल्क, छुट अनि जरिवाना थाहा पाउनुभयो, होइन त? त्यसो भए खानेपानीको बिल सम्बन्धी एउटा उदाहरण हेरौँ। तपाईहरूले यो प्रश्नलाई टिप्न पनि सक्नुहुनेछ। रिताको घरमा आधा इन्च 1/2 इन्चको खानेपानीको पाइपलाइन छ। उनको वैशाख महिनाको हालको अङ्क करेन्ट रिडिङ 2080 2080 र साबिक अङ्क प्रिभियस रिडिङ 2025 2025 छ। उनले ढल सेवा बापत 50% अर्थात् 50% रकम थपेर बुझाउँदा कति महसुल तिर्नु पर्ला? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। रिताको घरमा आधा इन्च 1/2 इन्चको खानेपानीको पाइपलाइन छ। उनको वैशाख महिनाको हालको अङ्क करेन्ट रिडिङ 2080 2080 र साबिक अङ्क प्रिभियस रिडिङ 2025 2025 छ। उनले ढल सेवा बापत 50% अर्थात् 50% रकम थपेर बुझाउँदा कति महसुल तिर्नु पर्ला? भाइ बहिनीहरू, यो प्रश्नमा के दिएका छन् अनि हामीले पत्ता लगाउनु पर्ने कुरा के रहेछन् त? यहाँ रिताको घरको वैशाख महिनाको खानेपानीको मिटरको हालको अङ्क करेन्ट रिडिङ र साबिक अङ्क प्रिभियस रिडिङ दिएको छ। उनको घरमा कुन साइजको पाइप रहेको छ त? आधा इन्चको। अनि हामीले वैशाख महिनाको खानेपानीको महसुल अनि 50% ढल सेवा सहितको रकम निकाल्नुपर्ने रहेछ, होइन त? भाइ बहिनीहरू, अघि हामीले आधा इन्चको पाइपमा न्यूनतम 10 युनिटको मूल्य रु 100 र बाँकीको प्रति युनिट रु 32 लाग्छ भनी छलफल गरेका थियौँ। त्यसो भए यो समस्यालाई गणितीय विधि अनुसार हल गरौँ है। यहाँ रिताको घरको खानेपानीको मिटरको हालको अङ्क करेन्ट रिडिङ बराबर 2080, रिताको घरको खानेपानीको मिटरको साबिक अङ्क प्रिभियस रिडिङ बराबर 2025। अब खपत युनिट बराबर हालको अङ्क माइनस साबिक अङ्क। अब एकैछिन विज्ञापनको पालो। तपाईहरूले यो प्रश्नको समाधान गर्ने कोसिस गर्नुहोस्। यो छोटो व्यावसायिक विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ।
साहित्य वार्ता इतिहास नेवा एफएम 106.6 सुन्दिगो नेवा एफएम 106.6 नेवा जुजागु गौरव यानाजिता। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ विद्यार्थी भाइ बहिनीहरू। तपाईँ अहिले कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम नेवा एफएम 106.6 मेगाहर्ज मार्फत सुनिरहनु भएको छ। विज्ञापनभन्दा अगाडि हामीले रिताको घरको वैशाख महिनाको खानेपानीको बिल सम्बन्धी समस्याको बारेमा छलफल गर्दै थियौँ, होइन त? अनि रिताको घरको उक्त खानेपानीको मिटरमा रहेको खपत युनिट बराबर हालको अङ्क माइनस साबिक अङ्क अर्थात् कन्ज्युम्ड युनिट इक्वल टु करेन्ट रिडिङ माइनस प्रिभियस रिडिङ सम्म छलफल गरेका थियौँ। त्यसो भए हालको अङ्क अर्थात् करेन्ट रिडिङ कति रहेछ? 2080। अनि साबिक अङ्क अर्थात् प्रिभियस रिडिङ कति रहेछ? 2025। 2080 बाट 2025 लाई घटाउनुहोस् त कति आउँछ? 55। त्यसैले रिताको घरमा वैशाख महिनामा 55 युनिट अर्थात् 55,000 लिटर पानी खपत भएछ। भाइ बहिनीहरू, 10 युनिटको न्यूनतम शुल्क दिएको र बाँकीको प्रति युनिट शुल्क पनि तोकेकाले 55 युनिटलाई 10 युनिट प्लस 45 युनिट लेखौँ। अब 10 युनिटको शुल्क बराबर रु 100, बाँकी 45 युनिटको शुल्क बराबर रु 32 इन्टु 45 बराबर रु 1440 अर्थात् 1440। त्यसो भए जम्मा महसुल बराबर कति भयो त? रु 100 प्लस रु 1440। यी दुवैलाई जोड्नुहोस् त कति आउँछ? रु 1540। फेरि रिताले ढल सेवा बापत कति तिर्नुपर्ने रहेछ त? 50%। त्यसो भए 50% ढल सेवा बापतको रकम बराबर रु 1540 को 50% बराबर रु 1540 इन्टु 50/100। हिसाब गर्नुहोस् त कति आउँछ? रु 770। अन्त्यमा 50% ढल सेवा सहितको रकम बराबर रु 1540 प्लस रु 770 बराबर रु 2310। तसर्थ रिताले वैशाख महिनामा जम्मा रु 2310 रुपैयाँ तिर्नुपर्ने रहेछ। यो समस्याको समाधान बुझ्नुभयो, होइन त? फेरि अर्को उदाहरण हेरौँ। प्रदीपको घरमा भदौ महिनाको पानीको मिटर रिडिङ साबिक अङ्क 1340 र हालको अङ्क 1372 छ। साबिक अङ्क 1340 र हालको अङ्क 1372। ढल सेवा बापतको 50% रकम तिरेर कति महसुल बुझाउनु पर्ला? उनले ढल सेवा बापतको 50% रकम सहित जम्मा महसुल कति तिर्नु पर्ला? भाइ बहिनीहरू, यो प्रश्नमा हालको अङ्क करेन्ट रिडिङ बराबर 1372 अनि साबिक अङ्क प्रिभियस रिडिङ बराबर 1340 दिएको छ। त्यसो भए खपत युनिट कति रहेछ त? खपत युनिट बराबर 1372 माइनस
1340 हिसाब गर्नुहोस् त कति आयो 32। अब न्यूनतम 10 युनिट अर्थात् 10,000 लिटरको मूल्य रु 100। यो पनि आधा इन्च अर्थात् 1/2 इन्चको पाइप भएकाले अघि हामीले घरमा सामान्यतया आधा इन्चको पाइप राख्ने गरिन्छ भनेर उल्लेख गरेका थियौँ, होइन त? त्यसो भए न्यूनतम 10 युनिट अर्थात् 10,000 लिटरको मूल्य बराबर रु 100। बाँकी 22 युनिट अर्थात् 22,000 लिटरको मूल्य बराबर रु 32 × 22 बराबर रु 704। त्यसो भए जम्मा महसुल कति भयो त? रु 100 प्लस रु 704 बराबर रु 804। अब 50% ढल सेवा बापतको महसुल बराबर रु 804 को 50%। हिसाब गर्नुहोस् त कति आउँछ? रु 402। तसर्थ जम्मा बिलको रकम ढल सेवा सहित कति भयो त? रु 804 प्लस रु 402 बराबर रु 1206 अर्थात् रु 1206। त्यसैले प्रदीपले भदौ महिनामा बुझाउनु पर्ने महसुल रु 1206 हुन्छ। भाइ बहिनीहरू, अब छुट तथा जरिवाना सम्बन्धी समस्याको पनि समाधान हेरौँ है। 1 इन्चको पाइपबाट काठमाडौँको एउटा होटलमा पानी वितरण गर्दा 1 महिनामा 456 युनिट पानी खपत हुन्छ भने 50% ढल सेवा सहित महसुल बिल वितरण भएको 6औं महिनामा बुझाएमा कति रकम तिर्नु पर्ला? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। 1 इन्चको पाइपबाट काठमाडौँको एउटा होटलमा पानी वितरण गर्दा 1 महिनामा 456 अर्थात् 456 युनिट पानी खपत हुन्छ भने 50% ढल सेवा सहित महसुल बिल वितरण भएको 6औं महिनामा बुझाएमा कति रकम तिर्नु पर्ला? भाइ बहिनीहरू, यो प्रश्नमा कति इन्चको पाइप दिएको छ त? 1 इन्चको। अनि 1 महिनाको खपत युनिट कति छ त? 456 युनिट। अघि हामीले 1 इन्च पाइपको पानीको महसुल न्यूनतम 56 युनिट अर्थात् 56,000 लिटरको रु 3,960 र बाँकीको प्रति युनिट रु 71 भनी उल्लेख गरेका थियौँ, होइन त? त्यसो भए 456 युनिटलाई 56 युनिट प्लस 400 युनिटमा बाँडौँ अनि तिनीहरूको शुल्क अनुसार हिसाब गरौँ। यहाँ जम्मा खपत युनिट टोटल कन्ज्युम्ड युनिट बराबर 456, न्यूनतम 56 युनिटको शुल्क बराबर रु 3,960, बाँकी 400 युनिटको शुल्क बराबर रु 71 × 400। हिसाब गर्नुहोस् त कति आउँछ? रु 28,400। त्यसो भए 456 युनिटको जम्मा शुल्क कति भयो त? रु 3,960 प्लस रु 28,400 बराबर रु 32,360। अब ढल सेवा बापत कति रकम लाग्छ त? 50%। त्यसो भए 50% ढल सेवा बापतको रकम बराबर रु 32,360 को 50%। हिसाब गर्नुहोस् त कति आउँछ? रु 16,180। ढल सेवा सहितको पानीको महसुल कति भयो त?
रु 32,360 प्लस रु 16,180। यी दुवैलाई जोड्नुहोस् त कति आउँछ? रु 48,540। भाइ बहिनीहरू, त्यो होटेलको बिल वितरण भएको 6औं महिनामा पानीको महसुल बुझाएमा नियमअनुसार कति जरिवाना तिर्नुपर्ने रहेछ त? 50%। त्यसो भए जरिवाना रकम बराबर रु 48,540 को 50%। हिसाब गर्नुहोस् त कति आउँछ? रु 24,270। अन्त्यमा जरिवाना सहितको कुल महसुल कति भयो त? रु 48,540 प्लस रु 24,270। यी दुवैलाई जोड्नुहोस् त रु 72,810। तसर्थ उक्त होटेलले बिल वितरण भएको 6औं महिनामा खानेपानीको महसुल तिरेमा रु 72,810 तिर्नुपर्ने रहेछ, होइन त? त्यस्तै अर्को एउटा समस्या हेरौँ है। एउटा 3/4 इन्च 3/4 इन्च पाइपको साइजबाट कर्णाली होटलमा जम्मा 112 युनिट पानी खपत हुन्छ। बिल वितरण भएको 5औं महिनाभित्र उक्त बिल बुझाएको भए जम्मा कति महसुल तिर्नुपर्छ? प्रश्न फेरि एकपटक सुन्नुहोस् है। एउटा 3/4 3/4 इन्च पाइप साइजबाट कर्णाली होटेलमा जम्मा 112 युनिट पानी खपत हुन्छ। बिल वितरण भएको 5औं महिनाभित्र उक्त बिल बुझाएको भए जम्मा कति महसुल तिर्नुपर्ने रहेछ? भाइ बहिनीहरू, यहाँ जम्मा खपत युनिट कति दिएको छ त? 112 युनिट। अनि 3/4 इन्च अर्थात् 3/4 इन्च पाइपको न्यूनतम 27 युनिट अर्थात् 27,000 लिटर पानी बापतको महसुल कति छ त? रु 1,910। बाँकी 112 युनिटबाट 27 युनिट घटाउँदा 85 युनिट अर्थात् 85,000 लिटरको महसुल बराबर रु 71 × 85 बराबर 6,035। अब अघि हामीले गरेको जस्तै गरी 112 युनिट पानीको महसुल अनि 50% ढल सेवा बापतको रकम, त्यसै गरी जरिवाना 5औं महिनामा पानीको बिल बुझाउने हुनाले जरिवाना 20% जोडेर कुल महसुल निकाल्न अभ्यास गर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूले गृह कार्यको रूपमा हाम्रो गणित किताबको अभ्यास 4.2 पेज नम्बर 42 को प्रश्न नम्बर 1 र 2 गर्नुहोला। तपाईलाई यी प्रश्नहरूको समाधान गर्दा केही समस्याहरू आएमा तपाईको विद्यालयका गणित विषयको सर मिसहरूलाई सम्पर्क गर्नुहोला र उहाँहरूबाट सहयोग लिनुहोला। अनि हामी अर्को हप्ता यसै समयमा पुनः उपस्थित हुने नै छौँ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार यसै समयमा उपस्थित हुने नै छौँ। आजको लागि प्राविधिक कक्षबाट सहयोग पुर्याउनु हुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र पौडेल बिदा हुन चाहन्छु। घरमै रहनुहोला, सुरक्षित रहनुहोला। धन्यवाद, नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।